मन्दिरै मन्दिरले विश्वभरि छाएको देश। त्यति मात्र होइन, नेपालमा बसेका नेपालीहरूले मात्र नेपाल चिनाएको छैन। आज 7 समुद्र पारी बसेर चाहिँ हामी आज युएबाट चाहिँ एउटा यस्तो नेस्लेमा काम गर्ने एउटा कम्पनीमा विदेशमा आएर पनि आफ्नो श्रम र पसिनालाई इनर्जेटिक बनाउँदै हामी नेपाली हौँ र नेपालप्रति हाम्रो माया छ भनेर चाहिँ हामीले आज यो ठाउँमा विभिन्न गेमदेखि लिएर विभिन्न खेलकुददेखि लिएर विभिन्न किसिमका कार्यक्रमहरू गरिरहेका छौँ। के का लागि त भन्दा नेपाल चिनाउनका लागि। आउँदैछ अहिले 2020 भिजिट नेपाल। हामी प्रे गर्दैछौँ यो भूमिमा बसेर, परदेशको भूमिमा आफ्ना आमा बुवा छोरा छोरी श्रीमती एक ठाउँमा राखेर पनि आज नेपालप्रतिको माया, नेपालप्रतिको मन, नेपालप्रतिको हाम्रो भावनालाई चाहिँ आज पूर्व पश्चिम, पूर्वको मेचीदेखि पश्चिमको महाकालीसम्म, तराईका फाटदेखि लिएर हिमालका डाँडासम्म चाहिँ सम्कने ती हिमाल जस्तै आज परदेशमा बसेर पनि हाम्रो मुस्कानमा मुस्कान चम्किरहेको छ। किन त भन्दा नेपाली भएर। आज हामी यही ठाउँबाट धन्यवाद दिन्छु। नेपाल त्यो पनि देश हो। वन्दना नेपाल जस्ता गिनिज बुक वर्ल्डमा नाम लेखाएको देश पनि नेपाल हो, जसले चाहिँ 126 घण्टासम्म चाहिँ डान्स गरेर पनि देखाएको थियो। आज त्यही नेपाल हो। विश्व सुन्दरी श्रृङ्खला कतिवटा आज विश्व सुन्दरीमा चाहिँ अहिले प्रतिस्पर्धा हुनुहुन्छ। हामी एकपल्ट चाहिँ परदेशमा बसेका हामी सबैले उहाँका लागि धन्यवाद दियौँ। श्रृङ्खला कतिवटा। त्यति मात्र होइन, यो नेस्ले ग्रुपले हरेक वर्ष चाहिँ निरन्तर गत सालदेखि ल्याएर अहिले यो पनि आफैभित्र भएका जो नेस्ले ग्रुपमा चाहिँ काम गरिरहेका सबै साथीहरू हुनुहुन्छ, नेपालीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ हरेक वर्ष चाहिँ आफैमा चाहिँ एउटा मित्रताको भावना जगाएर को पूर्व को पश्चिम होइन, हामी सबै नेपाली भनेर चाहिँ एउटा गेम गर्ने फुटबल टुर्नामेन्ट गर्ने गरेको छ। गत साल पनि हामीले हर्ष उल्लास गऱ्यौँ र गेम पनि हारजित भयो, तर हाम्रो एउटा पिकनिक र एक अर्कामा चाहिँ सेयरिङ भयो। आज देखिराख्नु भएको छ नजिकै हामीसँग चाहिँ परदेशमा आएर बच्चा आमा बुवा एउटा सबै कहाँ एउटा मातृत्व भावना साथमा बच्चा लिएर सानो बाबु नानीहरूलाई लिएर पनि यो परदेशमा चाहिँ बसिरहेका छौँ। यसरी हामीले यो सँगसँगै अबको 2020 जो नेपालमा चाहिँ पर्यटन वर्ष बनाइँदैछ। हामी परदेशमा बसेर यो नेस्ले ग्रुपले आज हामी सबै परदेशमा बसेका नेपाली मनहरूले चाहिँ 2020 को लागि शुभकामना एउटै लयमा एउटै गीतबाट चाहिँ गाउन चाहन्छौँ। सुरु 1 2 3 गो।